नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, कोरोनाको यो बेला राजनैतिक दलहरू के गर्दै होलान् अनि सरकार के गर्दै होला, अहिले आम नागरिकमा चासो बढिरहेको छ। कारण नेपालको लिपुलेक क्षेत्रमा भारतले सीमा अतिक्रमण गरेको छ र खुलेआम पक्की सडकहरू निर्माण गरेर नेपालको भूमिलाई अतिक्रमण गरेर सिधै नेपाललाई चुनौती दिएको मात्रै छैन, अन्तर्राष्ट्रिय कानुन र सिद्धान्तलाई पनि भारतले, छिमेकी देश भारतले ठुलो चुनौती दिएको छ। यति ठुलो चुनौती दिँदा पनि नेपालका दलहरू किन मौन छन्? सरकार किन एक्सनमा जान सकेको छैन? अहिले आम नागरिकले प्रश्न गरिरहेका छन्। एक दुईजना सांसदले विरोध जस्तो गरेर संसदमा वा संसद बाहिर बोल्दैमा नेपालको सीमा अतिक्रमण हुने क्रम रोकिएला के यो सीमा विवाद अन्त्य होला? आम नागरिक जान्न चाहिरहेका छन्, तर यसको सरकारले र प्रमुख दलहरूले स्पष्ट जवाफ दिन सकिरहेका छैनन्। आज हामी यो समस्याको समाधानको उपाय के हुन सक्ला, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज मैले वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीलाई आमन्त्रण गरेको छु भने सत्तापक्षबाट नेकपाका सांसद अनि कञ्चनपुर जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद दीपक प्रकाश भट्टलाई आमन्त्रण गरेको छु। यति बेला हामीसँग वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। कार्कीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। सीमा अतिक्रमणले आम नागरिकहरूको चित्त दुखिरहेको अवस्थामा तपाईँले यसलाई कसरी हेर्नु भएको छ? अब यो अहिले हामी नेपालीहरू मात्रै नभनौँ, विश्वभरिका जनताहरू कोरोना भाइरसको महाप्रकोपबाट के भनेदेखि आतङ्कित, जीवन रक्षाको पनि सङ्घर्ष पनि गरिरहेको अवस्था छ। र हाम्रो अब नेपालमा पनि के भने स्रोत साधनको कमी र दुईटा के भनेदेखि उत्तर र दक्षिण ठुल्ठुला जनसङ्ख्या भएका देशहरू जहाँ के भने पहिलो त्यहाँ के भने यो कोरोना भाइरसको महाप्रकोप आयो र त्यो स्थितिमा के भने अब हाम्रो जस्तो के भनेदेखि साधन स्रोत नभएको देशले यो कोरोना भाइरसको महाप्रकोपबाट कसरी बच्ने भन्ने किसिमको एउटा प्रमुख विषय के भनेदेखि जुन बनेको छ। तर एउटा के भने मान्नुपर्छ, आम नेपाली जनताको जो के भनेदेखि अनुशासित जुन किसिमको भावना हो अथवा अनुशासित बस्ने र आफ्नो जीवन रक्षाको लागि गर्ने जुन किसिमको एउटा जुन सहयोग गरेको छ, त्यसको कारणले गर्दा आजसम्म ठुलो नेपालको जीवनको क्षति के भनेदेखि हुन पनि सकेको छैन। तर धेरै यति बेला चित्त दुख्दो कुरो चाहिँ के हो भने यति बेला हामी कोरोना भाइरसको महाप्रकोपबाट हामी गुज्रिरहेका छौँ, हामी त्यसबाट पीडित छौँ, त्यसबाट आतङ्कित छौँ। यही बेला हाम्रो दक्षिणतर्फको छिमेकी मुलुक जुन भारतले त्यही एउटा मौका छोपे जस्तो गरेर कि हाम्रो के भन्दा जुन भूमि हो त्यो भूमिमा के भनेदेखि बाटो के निर्माण गर्ने काला पानी भयो, लिम्पिया धुरा अनि लिपुलेकमा के भनेदेखि जुन के को जुन जमिन जो अहिलेसम्म के भारत र नेपालको बिचमा जो विवादको विषय बनेको छ, नेपालले सधैँभरि यो भूमि हाम्रो हो भनेर दाबी गर्दै आएको छ, प्रमाणले पनि हाम्रो हो भने देखिरहेको छ। त्यसमा रातोरात के भने त्यसमा पनि कसले त भन्दाखेरि एउटा रक्षा मन्त्रीले राजनाथ सिंहले के भनेदेखि त्यो उद्घाटन गरेको देख्दाखेरि चाहिँ अहिले नेपालीको मन धेरै कुडिएको छ, धेरै दुखेको छ। छिमेकी मुलुकबाट यस्तो हुँदाखेरि यसले गर्दाखेरि अहिले के भने आक्रोश पनि आइरहेको छ। सबभन्दा मानिसको लागि, कुनै पनि देशको नागरिकको लागि सबभन्दा आक्रोश हुनुपर्ने विषय र सबभन्दा उच्चेतित हुनुपर्ने विषय भनेको के भने जब उसको के भने भूगोल मिचिन्छ, जब उसको के अरे स्वतन्त्रतामाथि हस्तक्षेप हुन्छ, जब उसको के भनेदेखि स्वाभिमानमाथि कहीँबाट आँच आउँछ। अहिले हामी नेपालीहरू त्यही अवस्था गुज्रिरहेका छौँ। आज हेर्नुहोस्, लकडाउन छ, तैपनि नेपाली जनताहरू के भनेदेखि एउटा घरभित्र बस्न नसकेर के भने आज लकडाउनको के भनेदेखि उल्लङ्घन गरेर भए पनि आज सडकमा मेरोमा के भने यो कालापानी लिपुलेकबाट के भनेदेखि नेपाली भूमिमा जुन बाटो बनाएको छ, हस्तक्षेप गरेर त्यसलाई के भनेदेखि जा भनेर आज जनताहरू सडकमा के भने आइरहेको के भने स्थिति के भने छ। त्यसकारण एउटा छिमेकीहरूबाट के भने असल व्यवहारको अपेक्षा गरिन्छ। तर यसले के भने यो सङ्कटको अवस्थामा यो के भने अहिले भारतले गरेको नेपालप्रति गरेको व्यवहारले गर्दाखेरि चाहिँ भारतको हामी नेपालीहरूप्रति नेपालप्रतिको कतिसम्मको किसिमको एउटा हेफा प्रवृत्ति हो। हामी नेपालीप्रति एउटा के भने एउटा मानवीयताको नाताले पनि नहेर्ने कस्तो किसिमको एउटा के भने दृष्टिकोण हो भन्ने किसिमको कुरो अहिले नेपाली जनताहरूलाई एउटा को मन यो कुराले कुडिएको छ। हजुर,
अब यसमा सरकार र दलहरूको भूमिकामा जाउँला। अहिले यो नेपाली र नेपालको मन कुडिने गरेर भारतले किन बारम्बार यस्तो गर्छ भन्नेमा, जस्तो नेपाललाई जब अप्ठ्यारो पर्छ अथवा प्राकृतिक रूपले अथवा अन्य जुनसुकै कारण राजनीतिक रूपले जब नेपालमा अप्ठ्यारो स्थिति सिर्जना हुन्छ तब चाहिँ भारतको अट्याक सुरु हुन्छ, कतै न कतै सीमा अतिक्रमण गर्छ। जस्तै भूकम्प 2072 सालको ठुलो भूकम्पले थिलथिलो भइरहेको बेलामा नाकाबन्दी गरेर ठुलो बिचोक बनायो होइन। त्यस्तै त्योभन्दा अगाडिको पनि 45-46 सालको आन्दोलन ताकाहरू उसले चाहिँ एउटा व्यवस्थामाथि थाहा बोल्यो होइन, नाकाबन्दी गर्यो। यसले किन कठिन परिस्थितिहरूमा चाहिँ नेपालमा जब कठिन परिस्थिति आउँछ भारतको गिद्धे दृष्टि नेपालप्रति किन पर्छ? एकदम तपाईँले अहिले सही कुरा प्रश्न गर्नुभएको छ। अहिले आम जनताको यो विषयमा नेपाली जनताहरूले जानकारी हुनुपर्ने पनि आवश्यकता छ। किन भारत सधैँभरि अप्ठ्यारो परेको व्यवस्थामा छिमेकी मुलुक नेपालमाथि के भनेदेखि एउटा गिद्धे दृष्टि लाउँछ, अतिक्रमण गर्छ, चित्त दुखाउने काम गर्छ भन्ने अहिले आम नेपालीको के भनेदेखि मन मस्तिष्कमा यो प्रश्न किन उठेको छ। अब यो सम्बन्धमा के कुरा प्रश्न हुन जरुरी छ भने भारत 200 वर्षसम्म ब्रिटिसहरूको के भनेदेखि उपनिवेश पनि रह्यो र 1947 मा यो के स्वतन्त्रता भयो। स्वतन्त्रता भइसकेपछि यसले के गर्नु पर्थ्यो त भन्दाखेरि आफूले त्यो के स्वतन्त्रता गुमाउँदाखेरिको जुन पीडा हुन्छ र छिमेकी मुलुकहरूले पनि त्यो पीडा भोग्नु नपरोस्, छिमेकी मुलुकहरूको स्वतन्त्रता राष्ट्रिय स्वाभिमानलाई कसरी के भनेदेखि सम्मान गर्नु, उच्च सम्मान गरिन सक्छ भन्ने एउटा अपेक्षा छिमेकी साना मुलुकहरूले के राखेका थिए। तर 1947 मा के भनेदेखि भारतवर्ष स्वतन्त्र भएपछि उसले के गर्यो त भनेदेखि हिजो ब्रिटिसले जुन साम्राज्यवादी अथवा विस्तारवादी हस्तक्षेपवादी जुन विदेश नीति अवलम्बन गरेको त्यही नीति के भनेदेखि स्वतन्त्र भारतले पनि अपनायो। त्यो अपनाउने क्रममा उसले के गर्यो त खास गरेर भने जस्तो काश्मीर भयो, नेपाल भयो, भुटान भयो, अनि त्यसपछि सिक्किम, यी साना देशहरूलाई चाहिँ के गर्ने सक्नेलाई आफ्नो भूगोलभित्र मिसाउने गाड्ने, नसक्ने छ भने परिस्थिति त्यस्तो प्रतिकूल छ भने त्यो स्थितिमा तिनीहरूलाई के भने पुरै आफ्नो नियन्त्रणमा आफ्नो के भनेदेखि सुरक्षा छाताभित्र राख्ने नीति अपनायो। त्यही क्रममा तपाईँले देख्नुहुन्छ के भनेदेखि काश्मीरको कुराहरू भयो, त्यस त अहिले काश्मीरलाई के भने आफ्नो देशमा उसले मिलाइ नै हाल्यो। त्यसपछि भुटानलाई एउटा संरक्षित राज्यको रूपमा बनायो, सिक्किम त आफ्नो देशमा के भने मिलाइसक्यो। अब नेपालको सम्बन्धमा चाहिँ के हो भने नेपाल के भने कहिले पनि परतन्त्र नभएको, भारतमा के भने ब्रिटिसहरूले के भनेदेखि साम्राज्य अथवा त्यहाँ उपनिवेश कायम गर्दा पनि नेपाल स्वतन्त्र भएको हुनाले यहाँ चाहिँ उसले के भनेदेखि भारतले हिम्मत गर्ने साहस के भने गरेन। र हिजो त्यो कुन कुराले उसले हिम्मत गरेन भन्दाखेरि हिजो ब्रिटिसहरूले पनि त नेपाल लिन सक्थ्यो होला, लिने कोसिस गर्थ्यो होला, किन गरेन भनेदेखि नेपालीहरूको जुन किसिमको वीरता हो, लडाकुपन हो, उनीहरूको आफ्नो देशको स्वतन्त्रताप्रति, राष्ट्रिय स्वाभिमानप्रतिको जुन किसिमको प्रतिबद्धता संवेदनशील छ त्यसको लागि आफ्नो जीवन दिन जुन तयार हुन्छ। यसरी मिलायो भने चाहिँ उनीहरू सङ्घर्षशील रहन्छन्, सधैँभरि टाउको देखाएको विषय हुन्छ। भर्खर स्वतन्त्र भएको भारत पनि फेरि के हुन्छ भने डगमगाउन सक्छ भन्ने हिसाबले उनीहरूले के गर्यो भने अब नेपाललाई मिलाउनु चाहिँ नमिलाउने, तर गर्ने के त भन्दाखेरि यसलाई आफ्नो एउटा संरक्षित राज्य आफ्नो सुरक्षा छाताभित्र राख्ने भन्ने गरेर त्यही क्रममा जस्तो राणा शासनको विरुद्धमा 2007 सालमा नेपाली जनताहरूले क्रान्ति गरे। किनभने त्यति बेला के भने प्रजातान्त्रिक अधिकारको आवश्यकता थियो। त्यति बेला भारतले के भने सहयोग पनि गरेको, तर सहयोग गरेपछि उसले नीति चाहिँ नेपाल नीति के भने ज्यादै अनुदारवादी नेपाल नीति अवलम्बन गर्यो। के थियो त नीति भनेदेखि उसले नेपालको के भनेदेखि नियन्त्रित रूपमा नेपाललाई राख्ने, आफ्नो सुरक्षा छाताभित्र राख्ने, त उसले 5 वटा नीति अवलम्बन गर्यो त्यति बेला। अहिलेसम्म त्यो 5 वटा नीतिभित्र के भनेदेखि भारतले नेपालसँग व्यवहार गरिरहेको छ, अनुदारवादी व्यवहार छ। 1 नम्बर के हो भने नेपालको सिमाना क्रमशः के मिच्दै जाने, त्यो के भने अहिलेको मात्रै होइन, निरन्तर 1 नम्बर। 2 नम्बर भनेको के भने नेपालको जलस्रोत कब्जा गर्दै जाने। 3 नम्बर नेपालको नागरिकतामा के घुसपेट गरेर भारतीयहरूको के घुसपेट गराउने। 4 नम्बर भनेको नेपालको जुन राजनीतिलाई पूर्ण आफ्नो नियन्त्रणमा राख्ने। 5 नम्बर भनेको चाहिँ नेपालको अर्थतन्त्र
आत्मनिर्भर नहुन दिने, भारत के निर्भर हुन दिने र यसलाई नेपालको अर्थतन्त्रलाई सबल हुन नदिने 5वटा नीतिहरू अवलम्बन गर्यो। यो चाहिँ उनीहरूको भारतको घोषित नीति नै हो यो अहिले घोषेर गरेन, तर उनले के हो त भने उनीहरूको भित्री नीति भनेको यही हो। यही नीतिभित्र के अहिलेसम्म नेपाललाई के व्यवहार गरेको छ। अब म त सुरुमै यसै भन्छु, यो नीतिको सुरुवातमा कसरी उसले व्यवहार गर्यो त पहिलेदेखि चाहिँ यो नीति हो। यो जब 2007 सालमा क्रान्ति भइसकेपछि, जब के भने राणा शासनको अन्त्य भयो, अन्त्य भएपछि उसले सुरुवात गर्यो। यो सुरुवात गरेर तपाईँले म देख्छु यसको यसले गर्यो। जस्तो के गर्यो त भने यो चाहिँ नेहरूको पालामा हो या नेहरूको पालामा, नेहरूको डिजाइनमा अहिले नेपालमा अहिले पनि नेपालमा लागू भइरहेछ। नेहरू के डक्ट्रिन भित्रै के भने भारतको विदेश नीति के भने हिँडिरहेको छ। नेपालमा अहिले गरेको नेपाल नीति, भारतले अवलम्बन गरेको नेपाल नीति पनि त्यही नै हो। अब तपाईँले भन्नुहोस् कि सीमाको सम्बन्धमा त्यति बेला नै के गरियो त भन्दाखेरि 2007 सालको जति बेला नेपाल के भनेदेखि भर्खर एउटा परिवर्तन भएर संस्थागत भइसकेन कमजोर अवस्थामा थियो, त्यति बेला सीमा मिचिने काम भयो। त्यति बेला जो जङ्गल प्लेटहरू कैयौँ सार्ने भत्काउने काम त्यति बेला पनि भइयो। अनि त्यसपछि अर्को तपाईँलाई भन्नुहुन्छ के भने यो के अरे कोशी 2000 के भनेदेखि 11 के अरे सालमा 9 सालमा कोशी के मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकालाई कोशी सम्झौता गरेर कोशीको सम्पूर्ण के भनेदेखि आधिपत्य के भारतले के भनेदेखि बनायो। 2009 सालभन्दा अगाडि नेपालमा नागरिकता ऐनै थिएन। नागरिकता ऐनको आवश्यक थिएन, किन को नेपाली हो को नेपाली हो होइन भन्ने कुरा छिनिन्थ्यो। के ल्यायो 2009 सालमा मातृका प्रसाद कोइरालाको समयमा यो भारतीय डिजाइन अन्तर्गतै आयो। के भने जन्मको आधारमा नागरिकता दिने भनेर, अथवा के भने विदेशीहरूलाई पनि नागरिकता दिने भन्ने किसिमको ल्यायो। विदेशी भनेको को त के भने भारतीयहरूलाई ल्यायो। त्यसपछि अर्को भनेको के भने 9 सालमा अहिले जुन यो कालापानीसँग जोडिन्छ, 9 सालमा उसले के गर्यो भने मातृका प्रसाद कोइरालालाई बाध्य के पारेर भारतले सधैँभरि उसले भन्न गरेको आफ्नो उत्तरतिरको सिमाना के हो भने हिमाललाई के मान्ने, नेपाल त्यही भित्रको अन्तर्गत मान्दिने। मानेपछि के गर्यो त 2009 सालमा जम्मा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तरतिर चीनसँग जोडिएका के अरे भूभागहरूमा चिनिया के अरे भारतीय चेक पोस्ट राख्ने, सैनिक पोस्ट राख्ने निर्णय के भने अनुमति लियो। त्यो त मातृकालाई पनि त्यो दिन बाध्य गराइयो। गराएपछि के हो त उत्तरतिर के 18 चेक पोस्ट, कति अपमानजनक व्यवहार। अर्को एउटा स्वतन्त्र देशमा आफ्नो सैनिक राख्ने भनेको, सैनिक बुट के भनेदेखि बजार्ने भनेको त्यो कम त के भनेदेखि दुःखलाग्दो कुरा, चित्त दुःखको थियो नि। 18 ठाउँमा आएको, त्यो 18 ठाउँ राखे मध्येको महाकाली छेउमा राखिएको चाहिँ टिङ्करमा राखिएको एउटा पोस्ट हो 18 मध्ये। हजुर, र 18 मध्ये एउटा थियो। र त्यहाँ के हो त भन्दाखेरि सबैमा के चेक पोस्टहरू पनि राखियो। राखिसकेपछि के भने 14 सालमा आएर के टिङ्करमा के अरे चेक पोस्ट त्यहाँ के अरे खडा के भनेदेखि भयो। त्यो चाहिँ नेपालको स्वीकृति लिएर गर्यो या सिधै भारतले? त्यो त के भने त्यति बेला 2009 सालमा मातृका प्रसाद कोइराला हुँदाखेरि नै त्यो के 18 ठाउँमा राख्ने के नै लियो। हजुर, त 18 ठाउँमा त्यो राख्ने के भने लिइसकेपछि त्यही क्रममा के भयो भने 2000 के भनेदेखि 17 सालमा राजा महेन्द्रले सम्पूर्ण हातमा आफ्नो के नै सत्ता के नै लिए। सम्पूर्ण हातमा सत्ता लिइसकेको के भनेदेखि करिब लगभग 2 वर्षपछि चीन र भारतको बिचमा के युद्ध भयो। चीन र भारतको बिचमा युद्ध हुँदाखेरि हिजो टिङ्करमा जुन बसेको थियो नि भारतीय सेना सानो सङ्ख्यामा, त्यही ठाउँमा आएर जो कालापानी भन्ने ठाउँमा टिङ्करकै नजिक रहेको कालापानी हो, त्यहाँ ल्याएर के भारतीय सैनिकले एउटा क्याम्प खडा गरेर चीनसँगको युद्ध लड्यो। अहिले त्यसलाई स्थायी रूप दिँदै गयो भारत। हो, त्यसमा जुन बस्यो नि उसले, त्यहाँ बस्दाखेरि त के भने पछि सैनिकले भन्दाखेरि नेपालको के पहिला त चेक पोस्ट मात्रै राख्ने भनेको थियो, तर 1962 को युद्धको ताकामा चीनसँग हुँदाको युद्धमा चाहिँ त्यहाँ सैनिक राख्ने भनेर कुनै अनुमति लिएन। भर्खर यहाँ के भने राजनीतिक के भने रूपमा के महेन्द्रले आफ्नो हातमा शासन लिएको, अनि अर्कोतिर के भने त्यो के भने महेन्द्रको राजाको विरुद्धमा काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्ने किसिमको प्रयास गरिरहेको, त्यस्तो आन्तरिक द्वन्द्वमा फसिरहेको बेलामा 1962 को के भने युद्धको ताका त्यहाँहरूले राख्यो। त्यो उसले कसैको अनुमति लिएको होइन। अनि त्यति बेला बोल्न पनि सक्ने अवस्था भएन। त्यति बेलादेखि नै नेपाल सरकार चुप्प लागेरै बसेको अवस्था। अब त्यति बेला के हो भने जब के भने ल्याएर उसले जबरजस्ती 62 को युद्धको ताका राख्यो। राख्दाखेरि उता राजाले त भर्खर के सत्ता लिएको थियो। नेपाली काङ्ग्रेस के सशस्त्र सङ्घर्ष गर्ने भन्ने कुरा के गरिरहेको के स्थिति थियो।
अनि त्यो आन्तरिक द्वन्द्व थियो नि, त्यति बेला के हो भने अब के भने यिनीहरूले के भने त्यहाँबाट भारतीय जुन सेना आएर बसे उनीहरूलाई तत्काल रूपमा के भने नबस भन्ने त्यहाँबाट हटाउन सक्ने क्षमता पनि थिएन, आन्तरिक द्वन्द्व। त्यसपछि यो क्रम भइसकेपछि के हो भने जस्तो 19 सालमा पञ्चायती के भनेदेखि व्यवस्था लागू गरियो, 17 सालपछि 19 सालमा आएपछि पछि इन्डियनहरूको सधैँभरि नेपालमा के रह्यो भने आफ्नो नीतिलाई के भनेदेखि सहज तरिकाले लागू गर्नको लागि आफ्नो अनुकूलको मान्छे के भने नियुक्ति गर्न बाध्य पार्ने। हजुर, यसमा कार्कीज्यू अब यो लामो इतिहासको कुरा गऱ्यो भने अहिलेका नयाँ पुस्ताहरू अल्मलिन्छन्, त्यो इतिहास पढ्यो भने थाहा पाउलान् होइन। अब हामी अघिको यो नेहरूको पालामा नै 5 वटा नीति बनाएको थियो जसले चाहिँ नेपाल अहिले अतिक्रमित हुँदै आएको छ र नेपालका राजनीतिक दलहरू अहिले नतमस्तक छन् भारतप्रति होइन। अब त्यति बेला उनीहरूले चाहिँ अङ्ग्रेजहरूले जे विस्तार गरेका थियो त्यही नीति नै नेहरूले पनि विस्तार गर्दै आयो भन्ने यहाँको भनाइ भयो होइन। त्यति बेला अङ्ग्रेजले विस्तार गर्दा त त्यति बेला त नेपालका नेताहरू नेपाली नागरिकहरू त प्रतिकारमा उत्रिन्थेन होइन, ढुङ्गा मुढा गरेर उनीहरूलाई त भगाएकै अवस्था थियो। अहिलेका नेताहरू जो अहिले विश्वमा पनि पढिरहेका छन् र धेरै राजनीतिक भोटो फटाएका नेताहरूले चाहिँ प्रतिकार गर्ने क्षमता किन राखेनन् भन्ने चाहिँ अहिलेको युवा पुस्ताको सोधाइ हो। बुझ्न खोजेको कुरा चाहिँ एकदम तपाईँले अब यो प्रश्न चाहिँ के हो भने अहिलेको अलिकति म टुङ्ग्याउँछु, त्यसलाई छोटो मात्रै टुङ्ग्याउँछु। के भने त्यसलाई बिट मार्नुपर्छ। हजुर, त्यो भइसकेपछि के हो भने जब के भने 21 सालदेखि 25 सालसम्म के भनेदेखि भारतका अनुकूलका प्रधानमन्त्री सूर्यहर थापा बनेपछि त्यति बेला के भने त्यो भारतीय त्यहाँ बसेकोलाई हटाउने अवस्था रहेन। आएपछि के हो त 25 सालमा कृतिनिधि विष्ट जब के अरे प्रधानमन्त्री के भइसकेपछि अनि महेन्द्रले के गरे भनेदेखि त्यति बेला नेपाललाई अब एउटा के अरे भारतको प्रभुत्वबाट क्रमशः मुक्त गर्दै जानुपर्छ भन्ने नीति अन्तर्गत 2027 सालमा के निर्णय भयो त भारतीय चेकपोस्टहरू हटाउने भनेर निर्णय भयो। हटाउने के भनेदेखि निर्णय के भनेदेखि भएकोमा 17 सालका चेकपोस्टहरू उठे, तर त्यो के भने त्यहाँ काला पानीमा राखेको जुन सेना छ त्यो चाहिँ उठेन। त्यसलाई उठाउने प्रयास गर्दा गर्दै महेन्द्र 2028 सालमा मरे। मैले यो भन्न खोजेको महेन्द्रले चाहिँ त्यसलाई उठाउन खोजेको थियो बस। या मैले भन्न खोजेको कृतिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि र महेन्द्र राजा हुँदाखेरि त्यसलाई हटाउन खोज्थ्यो। सायद मलाई के लाग्छ भने 28 सालमा महेन्द्र नमरेर अथवा 29 सालतिर अथवा 29 साल 30 सालसम्म भएको भए त्यति बेला उसले उठाउँथ्यो होला, किन त्यो प्रयास भएको थियो। तर महेन्द्र के हो त भनेदेखि 28 सालमा के भने अहिले यो मैले भन्न खोजेको कुरा के भने एक थरी मान्छेहरू के भने जो के भनेदेखि बाहिर हेर्दाखेरि आफूलाई एकदम क्रान्तिकारी पनि भन्ने, तर के भने क्रान्तिकारी भन्ने आफूलाई के भनेदेखि लोकतन्त्रवादी भन्ने विभिन्न भन्ने, तर के हो त भने महेन्द्रका टाउकोमा दोष थुपाएर महेन्द्रले पो त्यहाँ बस्न दिएको हो भनेर भारतीयलाई सहयोग पुर्याउने। अब एउटै कुरा के भने यो के भने अहिले महेन्द्रले त्यहाँ भारतीयहरूलाई सेना राख्न दिएको भन्ने कुरा एकदम 100% झुट्टा कुरा हो। यो कुरो के हो त भने भारतीयलाई सहयोग पुर्याउने गरेर जहाँबाट आएको छ एक थरी त के भने आक्रोश पनि भनेका होलान्, नबुझेर भनेका होलान्, एक थरी त डिजाइनपूर्वक के भने भनेका छन्। यति भनौँ न तपाईँले के भनेदेखि यसले गर्दाखेरि के हो त नेपाली जनमतलाई के भने विभाजित गरिदिने र महेन्द्रले दिएर त बसोनी भन्ने कुरा पुष्टि गर्न खोज्ने। यसमा उसे जिस्टमा यसरी बुझौँ भनेपछि तत्कालीन राजा महेन्द्रले हटाउन खोजेका थिए, उनले राख्न अनुमति दिएको होइन। होइन हजुर। अब अहिलेका राजनीतिज्ञहरू चाहिँ अघि मैले प्रश्न सोधेँ नि, त्यति बेला प्रतिकार गर्ने क्षमता राख्थे आम नागरिक र सत्ता सम्हाल्नेहरूले नै होइन। अङ्ग्रेजको विस्तारवादको विरुद्धमा नेपालीहरू एकजुट हुन्थे, चाहे कालापानीको युद्धको कुरा गरौँ अथवा त्यो बेला अङ्ग्रेजको बेलाको कुरा गरौँ। तर अहिले यति धेरै राजनीतिक परिवर्तन भइसक्यो, सत्ता र सिंहदरबारको कुर्सी खोजिरहने नेकपाको कुरा गरौँ जो महाराष्ट्रवादीको नारा दिएर अहिले ठुलो दल बनाएको छ, अनि विश्वकै प्रजातान्त्रिक शासनलाई अङ्गीकार गरेको भनेको काङ्ग्रेसको कुरा गरौँ अथवा चाहिँ मधेसवादी दलहरूको कुरा गरौँ, यी दलका नेताहरू जो विश्वलाई ब्रह्माण्डलाई बुझेका छन् र विश्व भ्रमण गरेका छन्, यति आक्रमण हुँदा र अतिक्रमण हुँदा पनि तत्कालीन राजाले हटाउन खोजिरहेको कुरालाई चाहिँ अहिले त्यसलाई निरन्तरता दिएर हटाउन लाग्नुपर्ने, यो चाहिँ मेरो पालामा आएको होइन भनेर पन्छेर चाहिँ किन चुप बसिरहेका छन्? एकदम सही कुरा। यो अहिले के भने कुनै पनि देशको सार्वभौमसत्ता भौगोलिक अखण्डतामाथि कहीँबाट कने हस्चे पुग्छ आँच पुग्छ भने त त्यसमा त पहिलो नेतृत्व दिने दायित्व कसको भनेको सरकारको राजनीतिक पार्टीको हो कि होइन। तर यिनीहरूले आज के भनेको घोसेमुन्डो लाएर किन हिँडिरहेका छन् भन्ने जो प्रश्न छ, यसको चाहिँ कुरा के हो भने खास गरेर यो 7 सालको परिवर्तन पछि
17 सालसम्म एउटा स्थिति रह्यो, एकदम राजनीतिक अस्थिरता रह्यो। 17 सालपछि लिएर के भने जुन 46 सालसम्मको स्थितिमा चाहिँ के रह्यो त भन्दाखेरि नेपालमा के भने लोकतन्त्र प्रजातन्त्र के नै थिएन। तर के भने अलिकति के भनेदेखि राष्ट्रियताको पक्षमा अलिकति ध्यान दिएको, राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा अलिक ध्यान दिएको स्थिति हो। तर 46 साल पछिको आन्दोलन पछि त यहाँ के स्थिति भारतीयहरूले एउटा के अरे मनोविज्ञान निर्माण गरे भने यदि कोही पार्टी नेता भारतीयहरूको के भनेदेखि आशीर्वाद छ भने त्यसको उन्नति र प्रगति हुन्छ, भविष्य छ। जसको के भने जुन पार्टी र नेताको उनीहरूको आशीर्वाद के नै छैन, उनीहरूको के भनेदेखि राजनीतिक भविष्य छैन र राजनीतिक भविष्य छैन र त्यस्ताको राजनीतिक के दिगो र टिकाउ हुँदैन भन्ने किसिमको एउटा मनोविज्ञान निर्माण गरेपछि के हो त 46 सालपछि तपाईँले हेर्नुहुन्छ भने हरेक के भन्दा पहिला त के भने नेपाली काङ्ग्रेस के भने सत्तामा पुग्यो। नेपाली काङ्ग्रेस सत्तामा पुगेपछि पहिलोपल्ट प्रधानमन्त्री भए के भने भन्नुभयो के अरे गिरिजाप्रसाद कोइराला। त्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाको अवस्था पनि के भनेदेखि बडो के भनेदेखि एउटा पर्दा पछाडि दिएको एउटा के भनेदेखि बडो एउटा के भने विशेष कारण छ कि त्यो कारण के हो भने वास्तवमा त्यो के भनेदेखि 46 सालको आन्दोलनको नेतृत्व गणेशमान र भट्टराईले गरेको। त्यसमा त असहमत हुँदाहुँदै गिरिजाप्रसाद कोइरालाले सहभागी भएको थिए। तर के हो त भने 48 सालको के भने त्यो आन्दोलन सफल गराउन नेतृत्व दिने जुन कृष्णप्रसाद जुन भट्टराई थिए उनलाई 48 सालको निर्वाचनमा हराइयो। हराउनमा कसको भूमिका रह्यो त भन्दाखेरि गिरिजाप्रसाद के पूर्व के प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाकै भूमिका रह्यो भने हामीले देख्यौँ। तर त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइरालालाई के भारतीय सहयोगमा जिताइएको थियो। दुईटा शर्त थियो भनेर भनिन्छ। एउटा शर्त चाहिँ के हो भन्दाखेरि भट्टराईले हराउने गिरिजाप्रसादलाई जिताउने भने एउटा शर्त भनेको चाहिँ टनकपुर के भनेदेखि यो महाकाली दिने टनकपुर सम्झौताको कुरा त्यो के अरे गिरिजाप्रसाद कोइरालाले शर्तको रूपमा स्वीकार गरेका थिए। दोस्रो के भने नागरिकता ऐनमा संशोधन गरेर जन्मको आधारमा नागरिकता दिने दोस्रो हो। र के भने यो कुराहरू के भने दुईटा कुराहरू चाहिँ भारतलाई के विश्वास दिएको हुनाले गिरिजाप्रसाद कोइरालालाई भारतले सहयोग गरेको थियो भनिन्थ्यो। भरेपछि व्यवहारमा के देखियो भने प्रधानमन्त्री भएको केही दिन भित्रै भारतको भ्रमण गए गिरिजाप्रसाद कोइराला जानुभयो। गएपछि उहाँले टनकपुर सम्झौता गरेर आउनु हो। पछि त्यो सम्झौताको बेसमा बेसरी विवाद भयो, अदालतमा मुद्दा पर्यो। मुद्दा परेपछि के भने पछि अदालतले गर्थ्यो। अनि दोस्रो के होइन सम्झौता हो भनिदिएपछि त्यसमा के नै भयो। अब त्यसपछि आयो अर्को के भने उहाँले नागरिकता नियावली 2049 ल्याउनु भयो। कार्कीज्यू यसमा चाहिँ छ नि अब इतिहासको मात्रै समीक्षा गर्यो भने अहिलेको फेरि यो तातो बहस ओझेलमा पर्ला भन्ने भयो। तपाईँ यसको व्याख्याता हुनुहुन्छ, मैले बुझेँ होइन। अब गिरिजाप्रसादसम्म आएर टुङ्गिनु होइन। गिरिजाप्रसाद पछि धेरै कम्युनिस्ट नेताहरू भइसके। 10 वर्ष सशस्त्र द्वन्द्व गरेको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको चर्को नारा लगाइने कम्युनिस्ट नेताहरू अहिलेको सत्ता शासनमा छन्। चाहे प्रचण्डको कुरा गरौँ, माधव नेपालको कुरा गरौँ, केपी ओलीको लगायतका कुरा गरौँ होइन। अब यसमा मैले भन्नु खोजेँ चाहिँ काङ्ग्रेसको पालामा गण्डकी बेचे भन्थे, कोशी बेचे भन्थे, ल महाकालीसम्म त्यो टनकपुर सम्झौताको कुरा आएन। अब अहिले त एकदमै क्रान्तिकारी राष्ट्रवादी भनेकाहरू छन्। त्यो बेलामा राष्ट्रघातीहरूको सरकार थियो, शासन थियो भन्थे होइन। अहिले राष्ट्रवादीहरूको शासनमा अब यो कालापानी, लिम्पियाधुरा, लिपुलेकको कुरा चाहिँ के हो, यसलाई स्पष्ट पारिदिनुहोस् न। अब अहिलेको म के भने त्यो भएको हुनाले अब यता आयो भने काङ्ग्रेसको तपाईँ देखिहाल्नु। पछि एउटा मानसिकता भयो के भने नेपालको कम्युनिस्ट आन्दोलन सधैँभरि मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डताको पक्षमा लडेको। अब आएपछि कहाँ गयो त भन्दाखेरि जब मदन भण्डारी यसको पक्षमा के थिए त भनेदेखि देशको के भनेदेखि राष्ट्रवादी देशभक्त नेता थिए। 2050 सालमा उहाँको के भने रहस्यमय तरिकाले अझ त कोही षड्यन्त्र नै भन्छन् उहाँको निधन भइसकेपछि नेकपा पनि कहाँ गयो त भन्दाखेरि हिजो काङ्ग्रेसले जुन पक्ष हिँडेको थियो नि भारत प्रस्थको लाइन, आत्मसमर्पणवादी लाइन, त्यहीमा गएर महाकाली सन्धिमा आइपुग्दाखेरि त्यति बेलाको नेकपा एमाले पनि के भने महाकालीलाई अनुमोदन गर्ने काम गरेर भारतको पोल्टोमा जाने गएपछि के हो त भने तपाईँले अघि भन्नुभएको अब कम्युनिस्ट आन्दोलन पनि के भने एउटा भुत्ते हुन पुग्यो। देशभक्त राष्ट्रियताको पक्षमा दह्रो के भनेदेखि उभिन गर्न सक्ने अवस्था भएन भने यसरी के हो त भने अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भनेदेखि अहिले पनि जुन तरिकाले कालोपानीको विषयमा नेपाली काङ्ग्रेसले के
प्रश्न उठाउनु पर्यो अथवा सत्तासीन नेकपाले के भनेदेखि प्रश्न उठाउनु आज किन उठाइरहेको छैन भन्दाखेरि उनीहरू के विभिन्न ठाउँमा चुकेका छन् र उनीहरूको अहिले पनि बाहिर पनि मुखले भने पनि भित्र एउटा के मनोबल के छ त भन्दाखेरि नेपाली जनताको बलमा के भने शासन गर्ने होइन, भारतको आशीर्वाद भएन, भारत के भनेदेखि दाहिने भएन अथवा देब्रे भइदियो भने हाम्रो राजनीति रहँदैन भन्ने कुरा अहिले पनि तिनीहरूको घर गरिरहेको स्थिति छ। अब आए म तपाईँ अहिले नेकपाको अहिले 2/3 नजिकको सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँलाई एकल बहुमतमा सरकार चलाउँदा पनि भारतको आशीर्वाद भएन भने टिक्न सकिँदैन भन्ने चिन्ता र डर अझै कायम देखिन्छ। त्यो त तपाईँले हेर्नुहोस् न, हिजो तपाईँले के भने वर्तमान प्रधानमन्त्री ओलीको के भनेदेखि हिजो के भनेदेखि उहाँ राष्ट्रवादी देशभक्तको यो के यो नाकाबन्दीको समयमा उहाँको व्यक्तित्व बनेको हो कि होइन? त्यही आधारमा उहाँले के भने उहाँको इतिहास हेरेर दिएको होइन नि त। उहाँले हिजो के भने राजनीतिक जीवनमा चाहिँ 14 वर्ष किन जेल बस्नुभयो? त्यो उहाँले त्यो 14 वर्ष जेल पर्नेको लागि गरेको कर्म के भनेदेखि राजनीतिमा ठिक थियो कि थिएन भने जनताले के त्यसको आधारमा त्यसलाई उच्च सम्मान गरेर दिएको होइन क्या। त्यति बेला दिएको भनेको यो के भनेदेखि भारतले लगाएको अमानवीय नाकाबन्दीको समयमा काङ्ग्रेस के बोल्ने हिम्मतै गरेन, अन्य के भनेदेखि मधेसवादी दलहरू त के त्यसको समर्थनमा हिँडे। त्यति बेला चाहिँ के भनेदेखि केपी शर्मा ओलीले चाहिँ त्यसको पक्षमा जनताको भावना पक्षमा उभिएको हुनाले त्यत्रो मत पाएको हो। तर के चुनाव जितेपछि के गर्नुभयो? उहाँले बिर्सिनुभयो जनताले के आधारमा मलाई मत दिए, किन दिएका थिए, राष्ट्रियताको लागि राष्ट्रिय स्वाभिमानको लागि दिएका थिए भन्ने कुरा बिर्सेर म के चाइनामा के बाओ सम्मेलनमा के भाग लिन भनेर बोलाएको थियो, अगाडि नै तह भएको छु, त्यसलाई छोडेर के भारत भ्रमण जानुभयो। तीबाट उहाँको राष्ट्रवाद देशभक्ति भन्ने कुरा ती खुलाइदिइहाल्नु हो नि। त्यो भएको हुनाले के हो भने उहाँको चाहिँ दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि उहाँको राजनीतिक यात्रा नै के हो भने जनताको चाहना विपरीतको दिशातर्फ लाग्नुभयो। अहिले पनि त्यही बाटोबाट उहाँ के नै हिँडिराख्नु भएको के स्थिति छ भएको हुनाले अब यत्रो 2/3 जनताको जुन समर्थन छ, जनता यस्तो किसिमको के भने यो कालापानी लिपुलेक फिर्ता गर्नुपर्छ हाम्रो भूमि हो भनिरहेको छ, त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीले अहिलेसम्म के भनेदेखि यसको चाहिँ यत्रो के भनेदेखि हेपेर किन भारतले हेपिरहेछ? अब हाम्रो के भने हामीसँग नैतिक बल छ, हाम्रो भूमि हो, किन हेपिरहेको छ? चुकेका छन्, मनोबल उसले छामेको छ, यिनीहरूको मनोबल उच्च छैन भन्ने। किन उच्च छैन होला यो चाहिँ जानकारी? यिनीहरूले के भने यसले त के भने विभिन्न ठाउँमा यिनीहरू के भने फसेका छन् र एउटा के भनेदेखि यिनीहरू चुकेका छन्। जस्तै कुनै उदाहरणहरू छ जस्तो उपचारको क्रममा जाँदाखेरि होला कि अथवा चाहिँ राजनीतिक संरक्षणमा होला कि अथवा चाहिँ चुनावमा लगानीको कुरा होला कि अथवा के? अब यो पर्दा पछाडि त विभिन्न कारण होला, तर मूल कारण भनेको चाहिँ यिनीहरूको के भने भारतको आशीर्वाद बिना नेपालमा राजनीति गर्न सकिँदैन, राजनीति के नै टिकाउन सकिँदैन, शिखरमा पुगाउन सकिँदैन भन्ने कुरा हो। अब अहिले आएपछि भने यत्रो अवस्थामा के भने अहिले जस्तो भयो भने एउटा के अरे ऊ त राजदूतले अहिले उडाइदिइरहेको छ। तपाईँहरू कतिसम्म हेपेको होला भन्नुहोस् त? हामी कोरोनाको महाप्रकोपको सामना गरिरहेका छौँ। अब यो पछि के भएको छ भने नेपाली जनताले के भन्छ 48 सालदेखि कालापानी भनेको हाम्रो हो भनेर के जनताले आवाज उठाइरहेको छ। त्यसमा के बेला बेला मौकामा भारतलाई के गरिरहेको छ भनेदेखि यो भूमि हाम्रो फिर्ता गर भनेर हामीले दाबी गरिरहेका छौँ। उसले पनि वचन के दिएको छ, पटक पटक वचन के दिन्छ भने फिर्ता गर्छु वार्तामा आऊ पनि वार्तामा आउँछु एजेन्डा लिएर भनेको छ, तर नेपाल सरकारले एजेन्डा लान सकेन भनेर पनि केही विज्ञ र राजनीतिकहरूले भनिरहेका छन्। हो त्यही त, त्यो भएको हुनाले के हो भने हामीले त पटक पटक उठाइरहेको छ, तर गभर्मेन्ट भनेको नि ठोस रूपमा कदम अहिले पनि हेर्नुहोस् त यत्रो कुरा आएर यस्तो अप्ठ्यारो परिस्थितिमा भारतले जसरी हेपा प्रवृत्ति निन्दनीय काम गर्यो नि, त्यसको के भने अहिले के भनेदेखि जनताको धेरै दबाव के परिसकेपछि त्यो के भने राजदूतलाई बोलाएर एउटा के भने कूटनैतिक नोट दिने काम गर्यो। अनि त्यो कूटनैतिक देखावटी हो कि साँच्चै सिरियस भएर चाहिँ सरकारले गरेको होला, के लाग्छ यहाँलाई? अब मलाई भित्रदेखि गरे जस्तो लाग्दैन। यदि हो भने त यति बेला यस्तो सङ्कटको पीडामा यसरी अर्काको भूमि के अतिक्रमण गर्ने वार्ता चलिरहेको छ, वार्ता के गर्ने भनिरहेको छ, झुकिएर गर्ने हो भने त प्रधानमन्त्रीले सिधै प्रधानमन्त्री स्तरमा के भनेदेखि यो विरोध जनाउनु पर्ने हो। अहिलेसम्म त्यो के बोल्नु भएको छैन। अब राष्ट्रको विज्ञप्ति पनि बेवारिसे र बेनामको छ भनेर सत्तारूढ दलकै नेताले भनिरहेकोलाई कसरी हेर्नुहुन्छ तपाईँ? होइन, यो त के भनेदेखि अहिले तपाईँ चाहिँ त्यस्तो के भने अब तपाईँ देख्नु नेकपाभित्र त भीम रावल जस्तो केही के भने देशभक्त के भनेदेखि युवा नेताहरूले एउटा राष्ट्रियता पक्षमा कुरा उठाइरहेछ। अब त्यहाँका के भने आफू भावी नेता बन्ने प्रधानमन्त्री ओलीको उत्तराधिकारी हुने भन्नेलाई के भने
उसले राष्ट्रियताको देशभक्तिपूर्णमा के अरे बोलेको कुरालाई उल्ल्याएर हिँडिरहेछन्। अति नै भावी नेता हुने अरे खुलको भीमरावलाई त खोक्रो राष्ट्रवाद नदेखाऊ भनेर नदेखाउला के अरे भने आफ्नो मिचिएको भूमि फिर्ता पाउनुपर्छ भन्दा खोक्रो राष्ट्रवाद तिनीहरूको राष्ट्रवाद के हो त? भारतीय राष्ट्रवाद हो। त्यही त भारतीय एउटा सचिवले चाहिँ अहिले लकडाउन छ नगरौ, पछि लकडाउन सकेपछि कुराकानी गरौँला भनेर पत्र पठाएको आधारमा हाम्रो प्रेस नोटलाई चाहिँ भारतले चाहिँ स्वीकारेर पत्राचार गरेको छ, जवाफ दिएको छ भनेर छाती फुलाएर बसिरहेको छ। यो त एकदम हेर्नुहोस्, यो त के भने अहिले यिनीहरूले खालि के भनेदेखि बाहिर देखाउने यसो टार्ने मात्रै कुरा हो। यसमा आम जनताहरूले निरन्तर दबाब सिर्जना गर्न के भने सकेन भने त यो त फेरि पनि के भने सेलार जाने के त धेरैपल्ट भयो नि त। यो 48 सालदेखि पटक पटक जनताले दबाब दिएको छ, यो पाटो यो भयो। अब आयो तपाईँले भन्नुभयो यो कालापानी लिपु लेकको के विवाद भनेको के हो भन्ने सम्बन्धमा के भने जस्तो पहिला हाम्रो के भनेदेखि 1816 मा सुगौली सन्धि ब्रिटिससँग हुनुभन्दा अगाडि भारत के भने ब्रिटिस के भने सुगौली सन्धि हुनुभन्दा अगाडि हाम्रो पश्चिमको के भनेदेखि सिमाना कहाँ थियो भने काङ्गडा थियो, पूर्वको के भनेदेखि टिस्टा थियो। तर ब्रिटिसहरूसँग के भने जब के भने युद्ध भयो, युद्ध भइसकेपछि युद्धमा के भने सम्झौता भयो, 1816 मा सम्झौता भयो। त्यो सम्झौता हुँदाखेरि पश्चिमको किल्ला चाहिँ कहाँ भयो त मानियो भने जुन के भनेदेखि लिम्पुवा धुराबाट उत्पन्न भएको जुन के भनेदेखि काली नदी हो, जसलाई महाकाली पनि भनिन्छ, त्यसलाई कुटियाङ्दी पनि भनिन्छ। त्यसलाई चाहिँ के भनियो त भन्दाखेरि त्यसमा लेखेको छ दफा 5 मा सुगौली सन्धिको कि नेपालका राजा महाराजा उसका उत्तराधिकारी भनेको नेपाललाई भनेको उत्तराधिकारीहरूले काली नदी भन्दा के भनेदेखि पारीमा उनीहरूले आफ्नो अधिकार गर्ने पाउने छैनन् भनेपछि त त्यो सम्झौतालाई के भने काली नदी पनि हाम्रो भयो। अहिले त काली नदी पनि आदि आदि भन्ने कुरा आएको छ नि। त्यो सम्झौताको तपाईँ स्पिड अनुसार भन्नुहुन्छ भने सिधै महाकाली नदी भनेको हाम्रो मात्रै हो। पछि यहाँ के गरियो भने सुन्दरले घुसपेट गराएर एउटा कस्तो गरिदियो भने यहाँ काङ्ग्रेसकै मान्छेले भनेर हिँड्ने, नेकपाकै मान्छेले भने महाकाली नदी साझा नदी हो, पानी आधा आधा हो भनेर लाग्यो। यो के अरे त्यो सन्धिको विपरीत थियो। अब त्यसपछि के आयो भने त्यहाँ प्रष्ट रूपमा के लेखेको छ भने काली नदीको लिम्पुवा धुराबाट उत्पन्न भएको काली नदी महाकाली जुन नदी छ त्यसको पूर्वी भाग हाम्रो हो। अब पूर्वी भाग हाम्रो भने कहाँ पर्यो त? लिम्पिया धुरा पर्यो, त्यसपछि के भने नाभो पर्यो, अनि अहिलेको जुन जुन पोइन्ट छ नि गुन्जी पर्यो, त्यसपछि कालापानी पर्यो। कालापानी पछि के भनेदेखि लिपु लेक भयो। त्यो सबै हाम्रो के भनेदेखि भूभागहरू हो। अब अहिले आएर के भनेदेखि इन्डियाले के गर्यो त भन्दाखेरि उसको त त्यो के भने महाकाली पारिपट्टिको मात्रै हो नि त्यो सुगौली सन्धि अनुसार। र त्यो महाकाली पूर्वको के भने जुन नेपालको जुन भूभाग थियो, जुन दार्चुला जिल्लाको के भने उत्तरतिर रहेको जो भूभाग थियो, त्यो ल्याएर अहिले त ल्याएर कहाँसम्म लिएर आयो त भन्दाखेरि लिम्पुरा दुरा पनि अतिक्रमण गर्यो, नाभो पनि अतिक्रमण गर्यो, अर्को के भने गुन्जी पनि गर्यो, कालापानी पनि गर्यो, लिपुलेकसम्म के भने अहिले उसले के भनेदेखि हस्तक्षेप गरेर के भनेदेखि आएको छ। अब तपाईँले हेर्नुहोस् के भने त्यति बेला भएका के भनेदेखि सन्धि भयो, त्यति बेलाका नक्साहरू दो सबैबाट नेपालको भूभाग हो भने प्रष्ट रूपमा के अरे देखिन्छ। तर अब अहिले भारत के रहेछ जबरजस्ती मुडेबलले पेलेर आफ्नो के भनेदेखि बनाउने कोसिस गरिरहेको छ। तर हेर्नुहोस् मलाई के लाग्छ भने अहिलेको के भनेदेखि यो जहाँसम्म के भने भूमि कुनै पनि देशको जो भूमि छ त्यो भूमि कसैले पचाउन सक्दैन। त्यो पचाउनु भनेको के भनेदेखि फलाम पचाउनु जस्तो कुरा हुन्छ। भलै अहिले के भने केही समय लाग्ला, हाम्रो पुस्ताले नसक्ला, तर के भने त्यो भूमि त फर्काउनु पर्छ। त्यसकारण के भने भारतीयहरूले पनि एउटा के सोच्नुपर्छ भने जसरी उनीहरू एउटा के भने भूमिको सामान्य के भनेदेखि घुम्दाखेरि उनीहरू जे फिल गर्छन् हामी नेपालीले पनि त्यही फिल गरेका छौँ। फेरि अर्को कुरा के भने भारतीयहरूले के पनि सोचिदिन्छ भने नेपालीहरू भनेको के भनेदेखि सुतेको के भने बाघ हो। अरू बेला के भनेदेखि नेपालीहरूले भारतमा गएर रगत दिएको छ। आज के भनेदेखि नेपाली युवाहरूले के भने भारतको लागि लडाइ छ नि युद्धमा। तर हामी नेपालीहरू हाम्रो स्वतन्त्रता दिन सक्दैनौँ, हाम्रो स्वाभिमान दिन सक्दैनौँ। तर स्वतन्त्रता स्वाभिमानमाथि अतिक्रमण गर्छ भने हामी जे गर्ने पनि तयार हुन्छौँ। यो कुरा चाहिँ भारतले पनि गम्भीरतापूर्वक विचार गर्नुपर्छ। भारतले पनि र अहिले सत्ता सञ्चालकहरू र सत्ता सञ्चालनको आकाङ्क्षीहरूले यो विचार गर्नुपर्छ भन्ने होइन। अब म चाहिँ अलिकति एउटा भनौँ अघि मैले ओपनिङमा भनेको थिएँ, आज मैले यो विषयमा छलफल गर्न वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की र नेकपाका सांसद जो कञ्चनपुरबाट निर्वाचित हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका सांसद डाक्टर दीपक प्रकाश भट्टलाई पनि बोलाएको थिएँ। तर उहाँले आउँछु भनेर आउनु भएन र
पछिल्लो समय पनि हामी अनेरमा बस्नुभन्दा अगाडि पनि फोन गर्दाखेरि उहाँको स्विच अफ थियो। त्यसकारण मैले यो दर्शकवृन्दलाई जानकारी गराएँ। दुईजनालाई भनेकोमा किन एकजना मात्रैसँग कुराकानी भइरह्यो भनेर भ्रममा नपर्नुहोस् भनेर मैले यो जानकारी गराएको हुँ। सत्तारूढ दलको सांसदले यति बेला बोल्नै पर्थ्यो जबकि कञ्चनपुर पनि सीमा अतिक्रमणको चपेटामा छ र महाकाली सिङ्गो प्रदेश नै जो सुदूरपश्चिम प्रदेश छ त्यसका जिल्लाहरू अहिले भारतबाट अतिक्रमित भइरहेको सन्दर्भमा सत्तारूढ दलका सांसद आउँछु भनेर किन आउनु भएन? यो पनि जनताले, नागरिकले, त्यो क्षेत्रमा बस्नेले र आम नागरिकले प्रश्न गर्ने बेला आएको छ। म फेरि कार्कीज्यूबाटै सुरु गर्छु। अब अहिले हामी पहिला भन्थ्यौँ काङ्ग्रेसको शासनकाल राष्ट्रवादी भएन, राष्ट्रघाती भयो, पञ्चायतकाल त्यस्तै थियो, राणाकाल त्यस्तै थियो भनिन्थ्यो होइन। त्यो बेलामा यो बेच्यो त्यो बेच्यो भनिरहन्थ्यो। काङ्ग्रेसलाई त धेरै बेचेको आरोप छ, उद्योग धन्दाहरू सबै बेचे निजीकरणको नाममा भन्ने छ, खोला नदी सबै भारतलाई बेच्यो, पानी बेच्यो भन्ने आरोप छ होइन। अहिले आम नागरिकले यो कालापानी, लिम्फियाधुरा, लिफुलेकको विषयलाई लिएर अब नेकपाले महाकाली बेच्दैछ अथवा यो कालापानी लिफुलेक बेच्दैछ भनेर प्रश्न गर्ने ठाउँ आशंका रह्यो कि रहेन? होइन, यो त कस्तो भयो भने यिनीहरूको त्यो के भने बेच्ने हैसियत पनि होइन। अहिले पनि जति पनि नदी नालाहरू नेपालले गुमाएको छ, नेपालको राष्ट्रिय हित विपरीत जति पनि सन्धि सम्झौता के भनेदेखि भारतहरूसँग भएको छ, त्यसबाट उनीहरूले के हो भने आशीर्वाद पाएका होलान्। तर के हो भने त्यो उनीहरूले रकमै लिएर बेचेको भन्ने कुरो त त्यो बेच्ने हैसियत पनि यिनीहरूको छैन। अब पैसा लिएर लेनदेन त त्यो नहोला होइन। जस्तो अब के भयो भने सुरुमा तपाईँले हेर्नुभयो नि, जब त्यो राजनाथ सिंहले त्यो बाटो उद्घाटन गरेको भिडियो सार्वजनिक भयो, त्यसपछि परराष्ट्र मन्त्रालयको विज्ञप्ति आयो, यसमा निन्दा गर्छौँ, यो भारतले अतिक्रमण गर्यो भनेर आयो होइन। त्यो बेलामा चाहिँ थाहा नपाएर झसङ्ग भएको जस्तो भएको थियो। अनि पछिल्लो संसदीय समितिहरूमा स्पष्टीकरण सांसदहरूले लिँदाखेरि चाहिँ यो चाहिँ हामीलाई थाहा थियो, यति सालदेखि बनाउँदै आएको थियो, पछिल्लो समय यो 2-3 वर्ष यता चाहिँ तीव्र रूपमा बनाएर निर्माणै सम्पन्न गर्यो भनेर दिएको छ नि होइन। थापै पनि अवरोध नगर्नु र आवाज नउठाउनु र सरकारको तर्फबाट आधिकारिक रूपमा कुनै पनि त्यो बिचको चाहिँ सूचनाहरू चाहिँ आम जनतालाई र भारतलाई स्वयं र अन्तर्राष्ट्रियकरण नगर्नुलाई यो सरकार मौन बस्नु र अन्तर्राष्ट्रियकरण नगर्नुलाई कसरी बुझ्ने? एकदम यो त अहिले पनि तपाईँले के भने बाहिर एउटा के भनेदेखि जनतालाई एउटा भ्रम दिनको लागि यसको लागि हामी लडिरहेका छौँ, प्रयास गरिरहेका छौँ भन्ने, तर भित्री रूपमा भनेदेखि कालापानी के भनेदेखि फिर्ता गर्ने कुरामा उच्च मनोबल पनि छैन। त्यसको लागि यिनीहरू के लागि परेको स्थिति पनि जस्तो के देखिँदैन। किनभने तपाईँले भन्नुहोस् के भनेदेखि अब कालापानी भनेको हाम्रो भूमि हो। हाम्रो भूमिमा जब के भनेदेखि ल्याएर उसले बाटो खन्न थाल्छ भने हामीले पनि के भनेदेखि हाम्रो सेना त्यहाँ लिएर जानुपर्छै पर्दैन कि? उसले भन्नु पर्यो भारतले कि यो विवाद हिजो के भनेदेखि यसको भोलि वार्ता गरेर यसलाई टुङ्ग्याउने भएको हुनाले अहिले निर्माण कार्य हामी स्थगित गर्छौँ र यसलाई के भने वार्ताको टेबलमा के भनेदेखि गर्नु। पहिला त के भने गल्ती गरेको कसले त? भारतले होइन। वार्ता भइरहेको अवस्थामा, त्यो वार्ताबाट टुङ्गो नलागेको अवस्थामा बाटो खन्नु भनेको कुरा चाहिँ के हो त भने त्यो बाटोको उड्डान गर्नुपर्छ भारतको अर्घेल हो नि त, भारतको मिचा प्रवृत्ति हो नि त। त जब के अरे उसले उल्लङ्घन गर्छ भने हामीले पनि के त्यसमा अवरोध गर्नु त हामीले त सेना मोबिलाइज गर्नु। हाम्रो यो अहिले नेपाली सेना भनेको आफ्नो भूमि के भने संरक्षण गर्नको लागि राखेको हो कि होइन? त्यहाँ पठाउनु पर्छ। जब त्यो पठाइसकेपछि आम्ने सामने उसको नि सेना आउँथ्यो होला, हाम्रो नि सेना आउँथ्यो त एउटा त के भनेदेखि फैसला हुन्थ्यो होला नि त। हजुर, अब यस्तोमा हेर्नु न, जब चुनाव हुन्छ अथवा केही भयो भने त्यहाँ झडप हुन्छ, झडप हुँदाखेरि सेना परिचालन गरेको र गुली चलाएको देखिन्छ, जहाँ चाहिँ नेपाली नागरिक बिच होइन एउटा चुनावमा मतपेटीका सुरक्षाको नाममा गोली चलेर नेपाली नागरिक मारेको अवस्था छ। त्यस्तो सीमा अतिक्रमण हुँदा पनि यो राष्ट्रवादी भनेको कम्युनिस्ट सरकारहरू अथवा योभन्दा अगाडिको थाहा पाएका काङ्ग्रेस सरकारहरूले किन गर्न सकेन कि? सीमा सुरक्षा किन गर्न सकेन? के नेपाली राजनीतिज्ञहरू भारत परस्त र भारत लम्पसारवादै हो त? एकदम तपाईँलाई यो के अरे मनोवैज्ञानिक चाहिँ रूपमा यिनीहरू यति यस्तो किसिमको कमजोर अवस्थामा छन्। अब कुनै पनि देशको राजनीतिक पार्टी त्यसको गर्ने नेता भनेको त्यो त राष्ट्रको लागि हो, जनताको लागि हो नि, अर्को विदेशीको लागि त होइन नि। विदेशीको लागि के खेताला बन्नको लागि हो जनताले निर्वाचित गरेको। त्यो त के भने के को लागि त के भनेदेखि पार्टीलाई जनताले के मत दिन्छ, नेतालाई जनताले मत दिन्छ भने उसले पहिलो कुरो उसको कर्तव्य भनेको के हुन्छ? उसको कमिटमेन्ट हुन्छ, उसको संवैधानिक कर्तव्य हो, नैतिक कर्तव्य हो, राजनीतिक दायित्व हो। त्यो भनेको पहिलो त उसले के भूगोलको संरक्षण गर्नुपर्छ, मुलुकको भौगोलिक अखण्डता सार्वभौमसत्ताको के अरे संरक्षण गर्नुपर्छ। त्यसपछि नेपाली जनता नागरिकहरूको के भन्छ जीवधनको सुरक्षा गर्नुपर्छ अनि राष्ट्रको विकास गर्नुपर्छ। अनि त्यतातिर चाहिँ ध्यानै नदिने अनि के भनेदेखि विदेशीहरूलाई खुसी पारेर चाहिँ शक्ति आर्जन हुन्छ।
त्यसबाट सत्ता राजनीतिमा टिक्न सकिन्छ। यो रिस्क लिन के भनेदेखि किन लिने, यो भयो भने त हामी टिक्न सकिँदैन भन्ने किसिमको जो के भने मानसिकता छ। अब यसको बदल्नु पर्ने आवश्यकता छ। अब भनेको मतलब के भने आम जनतामा एउटा छलफलको विषय के अहिले पनि के भनेदेखि जनताले अब अहिले नै सरकार के भनेको विरुद्धमा हामीले आवाज उठाउने, सरकार पनि दह्रो खुट्टा टेक। तपाईँहरू विरोध पनि कहाँ गर्नुहुन्छ? कहीँ उभिने ठाउँै छैन, आएकै पुलिस आउँछ झ्यारपझेर ट्रकमा हालेर लगिहाल्छ। अब कहाँ गर्नुहुन्छ तपाईँहरू? हो त्यो त होइन, त्यो त अहिले के अरे सुरुवात भएको छ। कति दिनसम्म रोकिन्छ? रोके सम्भव छैन, रोकिरहेकै छ त होइन, रोकिरहेको छ। अब त्यो धेरै सम्भव हुँदैन। अब पहिलो कुरो त हामीले के भन्ने, पहिलो कुरो त हिजो जे जति गल्ती भयो सम्पूर्ण राजनीतिक पार्टीहरू, सम्पूर्ण नेताहरूले, सम्पूर्ण के पार्टीका कार्यकर्ताहरूले एकजुट भएर यो के भारतले अतिक्रमण गरेको कालापानी लगायतको जुन भूभाग छ त्यो फिर्ता गराउँछौँ भनेर उनीहरू एक ठाउँ उभिनु पर्यो। राष्ट्रिय सहमति चाहियो। दोस्रो कुरा त्यसको लागि जनताले फेरि अहिले के भने हामीले के भने हामी जनताले पनि के गर्नु पर्यो, आम नेपाली जनताले पनि पार्टीलाई नेतालाई साथ दिनु पर्यो। उसले खुट्टा कमाउनु भएन नि। र पहिलो कुरो त उनको तिम्रो दायित्व पुरा गर भन्नु पर्यो। अहिले चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। अब अहिले जनताले के भने वैधानिक रूपमा चाहिँ अहिले देशको शासन सत्ता सञ्चालन गर्नेको हो त त्यही सरकार हो नि त। भएको हुनाले हामीले जनताले के दबाब दिनु पर्यो भने केदेखि भारतले अतिक्रमण गरेको कालापानी जुन लगाएको भूभाग छ त्यो फिर्ता गर भनेर भन्नु पर्यो। अनि यदि तिमी सक्दैनौ भने तिम्रो कुर्सीमा बस्ने नैतिक केदेखि अधिकार छैन, कानुनी के नैतिक अधिकार छैन, छोड भनेर अब के आन्दोलन चलाउनु। अब अहिले हामीले खोज्नु पर्यो के भने जसले मुलुकको स्वतन्त्रता के संरक्षण गर्न सक्छ, जसले मुलुकको केदेखि स्वाभिमानको रक्षा गर्न सक्छ र जसले के भनेदेखि जनताको नागरिकको के भनेदेखि हक हित अनि नागरिकको के भने जीवधनको सुरक्षा गर्न सक्छ र देशको विकास गर्न सक्छ, त्यस्तो व्यक्तिलाई के भनेदेखि अब पार्टीलाई हामीले मात्रै जिताउँ, त्यस्ता नेतालाई मात्रै बनाऊ भन्नु पर्यो। अब त हामीले यहाँ त किताकाट गर्नुपर्ने अवस्था आयो। हजुर, अब यहाँ त किताकाट गरे पनि एउटा किताबमा काङ्ग्रेस छ, एउटा किताबमा नेकपा हुन्छ। अब थर्ड पार्टीको रूपमा अब मधेसवादी देखिन थालेको छ होइन। अब भलै यी नेताहरूबाट मुलुकको अहिले खोजेको, आम जनताले खोजेको र सीमा सुरक्षाको आकाङ्क्षा के पुरा होला? अब हेर्नुहोस्, यो चाहिँ अहिलेसम्म तपाईँले हेर्दाखेरि के भने चाहिँ एउटा त्यो अहिले देखिएका नेताहरूबाट त्यो अपेक्षा गर्न सकिन्छ या सकिँदैन? तपाईँको विश्लेषण के हो? अब यो जुरेली चराले के भनेछ अरे, आमा मैले त आज के भनेदेखि बाँसको झ्याङ नुहाएँ भनेछ अरे। के बाँसको झ्याङ हुन्छ नि ठुलो, बाँसको के भने रुख झ्याङ के भनेदेखि नुहाएँ भनेछ अरे। नुहाएपछि आमाले भनेछ अरे, ए बाबु पत्याएँ तिम्रो खुट्टैदेखि पत्याएँ भने मतलब तिम्रो के यता साना खुट्टा छन् तिमीले के को नुहाउँथ्यौ भनेर उल्याएको। त्यस्तै गरेर अहिले जो के भने पर्दामा देखा परेका जो नेताहरू छन्, जसको हातमा अहिले ताला चाबी छ, ती व्यक्तिहरूबाट यो अहिलेको के भनेदेखि भारतीय हस्तक्षेपबाट अतिक्रमण भएको भूमि फर्काउने किसिमको के भने विश्वासै गरिसक्ने अवस्था के नै छैन। तर के भने यिनीहरूलाई के भनेदेखि एउटा चाहिँ चर्को दबाब दिएर, साथ दिएर आफ्नो कर्तव्य पुरा गर्न लगाउनु पर्छ। दबाब र साथ त अहिलेको सरकारलाई पनि नभएको र जब 6 महिना अगाडि भारतले कालापानी लगायतका क्षेत्र आफ्नो राजनीतिक नक्सामा पार्यो, त्यसपछि मिडियामा आइसकेपछि मात्रै हल्लीखल्ली भएर प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठक बसाउनु भयो। त्यहाँ विज्ञहरूको पनि सहभागिता थियो। त्यसपछि त सबैले ल सरकार अगाडि बढ भनेर हामी साथ दिन्छौँ भनेर त प्रमुख प्रतिपक्षी कङ्ग्रेसले पनि बनायो, विपक्षी मधेसवादी दलहरूले पनि बनायो, अरू सीमाविद र अरू सरकारहरूलाई पनि भनेकै हो। 6 महिनामा त प्रतिकारको केही पहल आउला भनेको भारतले त उल्टो रिजल्टै देखायो। अहिले उसले त हेपेरै गरेको हो। त्यो भएको हुनाले त्यसकारण के साथ दिँदा पनि त यो नेतृत्वले अब हामीले एउटा के भनेदेखि जुन अहिले सत्तामा भएको नेकपा भयो, त्यसपछि विपक्षीमा भएको नेपाली काङ्ग्रेस हो, अन्य पार्टीहरूलाई के भनेदेखि एउटा के हो भने अहिलेको नेतृत्वले लाई बाध्य पार यो नेतृत्व लिने यसको लागि सक्दैन भने तिमीहरूले विकल्प देऊ। अब विकल्प के भने तिमीहरू दिन जस्तो के भने विकल्प दिन सक्दैनौ भने के हो त भनेदेखि जनताले अर्को कुनै विकल्प खोज्नु पर्ने अवस्था पनि आउन सक्छ। अर्को विकल्प के हुन सक्छ? अब हेर्नुहोस्, यो चाहिँ पहिलो चाहिँ के भने अब यो विकल्पमा एउटा वैधानिक बाटोको विकल्प हुन्छ। त्यो भनेको निर्वाचनै हो होइन? अब त वैधानिक बाटोको हुन्छ। त्यो वैधानिकमा हुँदाखेरि जनताको भोलि के भनेदेखि चर्को दबाब पर्दै गयो, आन्दोलन गयो भने त सरकारले के भने मध्यावधि निर्वाचन जानुपर्ने हुन्छ नि वैधानिक बाटोबाट। अब निर्वाचनमा गयो भने त फेरि दलको विकल्प दलै हुन्छ। आउने अब नेकपा छ भने अर्कोचोटि फेरि काङ्ग्रेसै आउला,
काङ्ग्रेसका खुट्टी पनि अघिल्ला वर्षहरू होइन त्यो त होइन, त्यो त यो स्थितिमा त अब नेपाली जनताले पनि गम्भीरतापूर्वक सोच्नुपर्छ। यसमा अर्को विकल्प छ कार्कीज्यू, दलको विकल्प दलै हो, नेपालमा शासन चलाउने त दलहरूले नै हो, अर्को कोही आएर विदेशी होइन दलको विकल्प दलै हो। अब यसमा चाहिँ यो नेतृत्वमा जुन बुढाखाडाहरूको होल्ड छ नि अहिले दबदबा, त्यसमा चाहिँ पुस्तान्तरण गर्यो भने यसमा केही सुधार आउने सङ्केत देखिन्छ कि? अब एउटा त्यही कुरा के भने अहिले भएको जो के भनेदेखि पुरानो जो पुस्ता हो त्यो पुस्ता के भने टेस्टेड भइसक्यो। अब त्यो दलको अर्को नयाँ पुस्ता पनि टेस्टेड भइसक्यो? होइन, त्यो पुरानो पुस्ता टेस्टेड भइसक्यो। अब नयाँ पुस्तामा पनि धेरै आशा लाग्दो मान्छेहरू त देखा परेको छैन। तै पनि केही मान्छेहरूले उनीहरूले के भनेदेखि मौका पाए भने केही गर्छन् कि भन्ने यस्तो किसिमको के देखा के परेको छ। त्यसकारण एउटा प्रश्न अर्को के हो भने दलभित्रैबाट पनि एउटा के प्रश्न दलले पनि के भने जनतालाई दिएको के भनेदेखि वचन अनुसार उनीहरूले पनि विकल्प दिन सक्नु पर्यो। एउटा के भने अहिले भएको नेतृत्वले पनि आफूले किनेर लाग्दिनु पर्यो, आफू सकिँदैन भने। अर्को के हो त भने नयाँ पुस्ता जसले गर्न सक्छ त्यसलाई के भनेदेखि मौका, त्यो इमान्दारिता पनि त राष्ट्रप्रति जनताप्रति। अहिलेकै निर्वाचन प्रणाली भयो भने त त्यो जनताले अपेक्षा गरे अनुसारको अर्को पुस्तान्तरण नहुन पनि सक्छ फेरि राजनीतिमा। अब समस्या त्यो छ, समस्या त्यो के भने त्यो छ। तर के भने अहिले अवस्था के भने अहिले जसरी देशको राजनीति जसरी अगाडि के भनेदेखि जुन बढिरहेको छ, जसरी विकास भइरहेको छ, यही स्थिति रहिरहेको छ भन्ने तुलना तपाईँ देख्नुहुन्छ। कहिलेकाहीँ देख्नुहुन्छ अब त्यहाँ इन्डियाको के भने दिल्लीमा अन्ना हजारेले भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि आज केजरीवालले के त्यहाँ के भने होल के भनेदेखि दिल्ली कब्जा गरे। भोलि यो स्थिति आउँदैन भन्न सक्नुहुँदैन। किनभने अहिले जसरी के भने जनतामा आक्रोश दिन प्रतिदिन बढ्दो छ, त्यो आक्रोश र जनता अपेक्षाको पार्टीहरूले सम्बोधन गर्न सकिरहेको छैन, नेताहरूले सम्बोधन गर्न सकेको छैन, त्यसको के भने विकल्प दिन सकिरहेको छ। अब अहिले कस्तो किसिमको त्यसको लागि त युवाहरूले एउटा आँट गर्नु पर्यो होइन? बरोबर, त्यो त भ्रष्टाचार विरुद्ध अभियान छेड्न पर्यो, सीमाको सुरक्षाको लागि युवाहरू खटिन्छु हामी लड्छौँ भनेर भने तयार हुनुपर्यो। जस्तो भन्नुहोस् न अहिले त सबभन्दा समस्या के हो भने बुढा नेताहरू पुराना नेताहरूले गुट बनाएर बसेका छन्। त्यो गुटभित्र के भने युवा नेताहरू छिर्न सक्दैनन्, होइन सङ्गठित भएका छन् त्यो अलग अलग गुटमा। एउटा युवाहरू जो चाहिँ के भने अहिलेको परिस्थितिमा के भनेदेखि अब हाम्रो के भनेदेखि नयाँ नेतृत्वको आवश्यकता पर्यो, मुलुकले खोज्यो, जनताले खोज्यो भन्ने किसिमको महसुस गरेर उनीहरू एक टुप्पा आउनुमा गुटमा के भने उनीहरू विभाजित हुन्, एकअर्कालाई के भनेदेखि छाला खोइल्याउन लागेका छन्। देख्नुभएको छ त्यो गुट पनि फेरि त्यो परिचालितै होला नि होइन? हो, सीमापारीकै कुरा आउँछ, भारत परस्तकै कुरा आउँछ होइन? हो, अब त्यो गुटहरू पनि के छ भने गुटहरू पनि कस्तो देखियो भने कि त्यही के भनेदेखि विदेशीहरूको आशीर्वाद के भनेदेखि पाएपछि मात्रै के राजनीतिमा केही हुनसक्छ भन्ने, अनि अर्को भनेको के भने पैसा भएपछि मात्रै राजनीति हुन्छ भन्न सक्ने किसिमको के भने स्थिति के भनेदेखि छ। अब अर्को अब बहुत दुःख, जो राजनीतिमा आउन चाहन्छ युवाहरू जसको त्यसको भविष्य देखेपछि त्यही बेलामा नै उनीहरूलाई चाहिँ एउटा मानसिकता तयारी पारिसकेका हुन्छ होइन? अब अहिले तपाईँले कस्तो किसिमको एउटा पार्टीभित्रको रिक्रुटिङ छ भने कार्यकर्ताहरू पनि जो राम्रा मान्छे आएका छन् केही समयपछि यसबाट केही हुँदैन भागिहाल्छन्। हजुर, हामी समयको अन्तिममा छौँ। अब यही नेपालको सीमा अतिक्रमणपछि संसद र सडकमा केही फाटाफुट्टा विरोधका स्वरहरू सुनिन्छन्। यस्ता खालका झिना स्वर विरोधका स्वरले सीमा अतिक्रमणको विवाद हल हुन सक्ला? अब हेर्नुहोस्, यो त अहिलेको कुरा त के भन्नुहुन्छ भने यो अहिले जुन काला पानीको जुन के विवाद छ, जुन भारतले के अतिक्रमण गरेको छ, यो के भनेदेखि यस्ता सामान्य दबाबबाट सामान्य राजनीतिक तहबाट के भनेदेखि हुने के भनेदेखि वक्तव्यबाजीबाट के अरे यो के हुन्छ भनेदेखि फिर्ता गर्नेवाला छैन। त्यो भएको हुनाले यहाँ त के हुनुपर्ने सबै पार्टी एकजुट हुनु पर्यो, सबै नेताहरू एकजुट हुनु पर्यो, आम नेपाली जनता एकजुट हुनु पर्यो र यसमा के भनेदेखि सबलाई एक र चर्को के भने दबाब दिने हो भने फेरि के भने भारतको नीति नेपालको भनेको पहिलो कुरो फेरि भारतको लागि नेपाल मात्रै एक भएर त नहुने जस्तो देखियो, नेपाली दलहरू मात्रै होइन, यी त कुनै पनि हालतमा एउटा पददेखि फुटिहाल्ने नेचर देखिन्छ। यसमा परिस्थितिले मिल्नु पर्यो, चीन या संयुक्त राष्ट्र सङ्घको चाहिँ मध्यस्थता जरुरी छ कि छैन? होइन, पहिलो कुरो त यहाँ चाहिँ यो जुन अहिलेको काला पानीको छ त्यहाँ चीन पनि जोडिएको छ। यहाँ के अरे त्रिपक्षीय वार्ता चीनलाई पनि के भने आह्वान के गर्नुपर्ने अवस्था छ र यो समस्या सुल्झाउनको लागि चीनलाई पनि के भनेदेखि सहाय गर्नुपर्छ। त्रिपक्षीय वार्ता भयो भने एउटा यसले निकास दिने सम्भावना छ। किन भन्नुहुन्छ भने अनि संयुक्त राष्ट्रसङ्घको चाहिँ अब त्यसपछि के भने पहिलो कुरो त छिमेकी मुलुक भारत हो, उसँग के भने वार्तैद्वारा त्यसको के भनेदेखि सेटलमेन्ट हो। यदि वार्तालाई त टार्दै आएन अलमै ल्याउँछ भने त यसलाई अन्तर्राष्ट्रियकरण गर्नै पर्छ। हस्, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द,
नेपालको सीमा अतिक्रमण हुँदा पनि नेपालका राजनैतिक दलहरू र सरकार प्राय मौन जस्तै किन रहन्छ र संसदमा देखावटीको लागि र सडकमा देखावटीको लागि विरोधको लागि विरोध गरेको जस्तै मात्रै किन हुन्छ? के यसरी अतिक्रमित नेपालको भूमि फिर्ता हुन सक्छ भन्ने सवालमा आज हामीले वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग विशेष संवाद गऱ्यौँ। यो संवादमा यो विषयमा हामीले सत्तारूढ दल नेकपाका सांसद, कञ्चनपुरबाट निर्वाचित सांसद दीपक प्रकाश भट्टलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँ अन्तिम समयमा बिना जानकारी आउनु भएन, त्यसकारण हामीले आज वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग मात्रै कुराकानी गऱ्यौँ। यिनै संवादका साथ आजको समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।